दर्शकबिन स्वागत छ हरलाई प्रवासीहरुको गतिविधि समेटेर हरेक हप्ता नन्दनमा तयार पारिने एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम नमस्ते युरोप अनि म तपाईहरुको सहयात्री राजेन्द्र भट्ट नेपाली जसो गर जे भन जतासुकै लैजाऊ मलाई आखिर मन त नेपाली मलाई यो गीत असाध्यै सम्झना आउँछ गीतका शब्द संगीत र भाकाहरु हेर्दा हामी प्रवासमा बस्ने नेपालीहरूलाई नै सम्झेर लेखिएको अनि गाइएको अनि प्रस्तुत गरिएको जस्तो लाग्छ प्रवासमा गर्ने प्रवासी नेपालीहरूको गतिविधि होस् या नेपालमा प्रवासी नेपालीहरूले गर्ने गतिविधि यसको एउटै एउटा उदाहरण हो कि यही गीतले भन्छ आखिर मन त नेपाली हो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले भन्नुभए जस्तो हामी मात्र सफल भएर पुग्दैन जबसम्म देश आफै सम्पन्न हुन्न तबसम्म हाम्रो सम्पन्नताको कुनै अर्थ यसै होला अहिले गैर आवासीय नेपालीहरू जसरी नेपाल बाहिर सक्रिय छन् त्यसरी नेपाल भित्र पनि सक्रिय छन् आजको श्रृङ्खलामा यस विषयमा पनि हामी गहनताका साथ छलफल गर्नेछौँ तर यतिखेरलाई हेरौँ आजका प्रमुख झलकहरू 25 देशका 41 इन्जिनियर स्वयंसेवकहरू लाप्राकमा एक महिनाको लागि उपाध्यक्ष भवन भट्टले बालुवा बोक्ने लाप्राकका लागि परियोजना सम्पन्न नहुन्जेल एनआरएनए इटालीका अध्यक्ष छत्र कुमार श्रेष्ठको सहयोग आफैले अक्षर चिनेको विद्यालयको लागि ब्रिटिस पुपु गोर्खा सैनिकहरूको आन्दोलन करिब करिब अन्तिम चरणमा पूर्व नेतृत्वको व्यापक आलोचना अर्को हप्ताका प्रमुख चलकहरू भूतपूर्व गोर्खाहरूको सम्झनामा धरान र पोखरामा गोर्खा स्मारक पुपु गोर्खाहरूको विभाजनको एउटा अर्को नमुना एनआरएनए थाइल्यान्डको भूकम्प पीडित बाल बालिकाहरूको लागि छात्रवृत्ति कोष एक एनसिसी एक परियोजना अन्तर्गत लाप्राक नमुना बस्ती के अबको चार महिनामा सम्पन्न होला अक्टोबरबाट नयाँ नेतृत्व अध्यक्ष घलेलाई जति लाप्राकको माया लाग्ला त आइसिसी सदस्य जमुना गुरुङ जत्तिकै को खट्ला यो भयो आजका प्रमुख झलक अब सुरु गरौँ विस्तारमा सुरु गरौँ 25 देशका 41 जना स्वयंसेवक इन्जिनियरहरूको बारेमा गैर आवासीय नेपाली संघले अन्तर्राष्ट्रिय रूपमा आह्वान गरेको स्वयंसेवक अन्तर्गत उनीहरू पहिलो अन्तर्राष्ट्रिय स्वयंसेवक हुन् जो लाप्राकमा परिरहेको नमुना बस्तीको लागि नेपाल आएका उनीहरूले एक महिना लाप्राकमा स्वयंसेवा गर्नेछन् उनीहरूलाई लाप्राक जानु एक दिन पूर्व एकानेटी होटलमा तालिम दिइएको थियो कि लाप्राकको बारेमा अब यहाँलाई हामी लैजानेछौँ होटल याकानेरीदेखि लाप्राकसम्मको यो रिपोर्टलाई तयार पारेकी छिन् सहकर्मी अर्चना शर्माले गैर आवासीय नेपालीहरूले निर्माण गरिरहेको लाप्राक नमुना बस्तीका लागि युरोप लगायत विभिन्न देशबाट आएका 41 युवा इन्जिनियरहरूलाई लाप्राक जानु पूर्व एक दिने अभिमुखीकरण तालिम सम्पन्न भएको छ काठमाडौँ स्थित होटल याकान एतीमा अध्यक्ष डाक्टर घले आइसिसी सल्लाहकार तथा निर्माण व्यवसायी त्रिलो गुरु एनआरएनए कार्यकारी निर्देशक राजेश राणा मेडिकल टिम इन्चार्ज भोमा लिम्बू लगायतले लाप्राकको भौगोलिक सामाजिक सुरक्षा स्वास्थ्य निर्माण कार्यमा आवश्यक पर्ने बारे स्वयंसेवकहरूलाई जानकारी गराएका थिए जसमध्ये आइसिसी सल्लाहकार त्रिलो गुरुङले सुरक्षाको बारेमा जानकारी गराएका थिए आर्किटेक्चर इन्जिनियर प्रभात लिम्बूले निर्माणको अवस्था र निर्माणका चुनौतीका बारेमा बताए त्यसै गरी हेल्थ कोअर्डिनेटर भोमा लिम्बूले स्वास्थ्यको बारेमा अपनाउनु पर्ने सुरक्षा र सावधानीको बारेमा बताइन् त्यस्तै गरी कार्यकारी निर्देशक राजेश राणाले त्यहाँको प्राविधिक विषयमा प्रकाश पारे अभिमुखीकरण तालिमको अन्त्यमा अध्यक्ष घलेले आफू जाँदा बस्दाका अनुभवहरू सुनाउँदै स्वर्ग र नर्कको एकै पटक अनुभव गर्न पाइने लाप्राक हाम्रो लागि एउटा ठुलो अवसर हो बताए कार्यक्रमको अन्त्यमा निर्माण व्यवसायी तथा आइसिसी सल्लाहकार त्रिलोक गुरुङले दोस्रो पटक प्रदान गरिएको निर्माण कार्यमा अति आवश्यक सामग्रीहरू चस्मा पन्जा प्राथमिक उपचारका लागि अति आवश्यक औषधि ब्यान्डेज लगायतका सामग्रीहरू अध्यक्ष खलेलाई हस्तान्तरण गरे दाइ पटक पटक गरेर तपाईँले यो सेफ्टी चाहिँ इन्स्ट्रुमेन्टहरू भनौँ न सामानहरू दिइराख्नु भएको छ मेनली तपाईँ यसैलाई किन फोकस गरिराख्नु भएको छ मैले अहिले पनि जुन सेफ्टी प्रेजेन्टेसन थियो त्यसमा मैले भनिहालेँ कुनै पनि काममा विशेष गरी कन्स्ट्रक्सनमा सेफ्टी चाहिँ यो टप प्रायोरिटीमा हुनुपर्छ त्यो हाम्रो मान्यता हो यदि सेफ्टी छैन भने हामी काम गर्न सक्दैनौँ र कसैले चाहिँ काममा लैजानु पनि हुँदैन यही कारणले गर्दाखेरि पनि सेफ्टी इज आवर टप प्रायोरिटी त्यसले गर्दाखेरि पनि अहिले हामी जुन हङकङमा बसेर धेरै ठुला ठुला प्रोजेक्टहरूमा हामी काम गऱ्यौँ र ती अनुभवहरू र हामीले आफ्नो
टिम मेम्बर्सहरूलाई, आफ्ना साथीहरूलाई र आफ्ना कामदारहरूको सुरक्षाको लागि के गर्नुपर्छ भन्ने नै सधैँ मेरो ध्यानमा रहिरहन्छ। त्यसै कारण पनि मैले सधैँ यो सुरक्षा अथवा सेफ्टीमा ज्यादा प्राथमिकता दिने गरिरहेको छु। जस्तो अघि तपाईँले सेफ्टी ब्रिफिङ पनि गर्नुभयो होइन, सेफ्टी ब्रिफिङ गर्ने बेलामा ती सम्पूर्ण कुराहरू त्यहाँ लापराकमा इम्प्लिमेन्टेसन हुनसक्ला त, यो जुन यो अहिले आएको इन्टरनेसनल भोलिन्टियरको लागि? अब सबै हुन्छ म भन्न सक्दिनँ। जस्तो मैले वर्किङ एट हाइट्सको कुरा गरेँ, अब त्यहाँ त्यति साह्रो अहिले त हामी डिपिसीमा गर्दछौँ, तर हामीले उहाँलाई दिनुपर्ने यो एउटा चाहिँ नि ज्ञान अनि जानकारी हो। तर नत्र भने अर्को जुन कुरा छ, अब काम गर्दाखेरि पन्जार लाउनुपर्ने, कुनै कटिङ ग्राइन्डिङ ब्लाइन्डिङ ड्रिलिङ गर्छ भने सेफ्टी गगल्स लाउनुपर्ने, अनि कुनै धुलो उड्ने कामहरू छ भने मास्क लाउनुपर्ने, अनि धेरै तपाईँको चाहिँ नि हल्ला हुने अथवा नोइजी उस हुन्छ नि त्यसो छ भने तपाईँले एयरप्लगहरू लाउनुपर्ने। र मैले अघि भनिहालेँ मुभिङ प्लान्ट कन्स्ट्रक्सनमा ज्यादाभन्दा ज्यादा यो फेटल एक्सिडेन्ट हुने नै मुभिङ प्लान्टबाट हो, जस्तै ट्र्याक्टरहरूबाट, जस्तै यो एक्सकेभेटरहरूबाट गर्दाखेरि, यसले गर्दाखेरि जस उहाँहरूले चाहिँ धेरै कन्स्ट्रक्सन काम गर्दाखेरि के सेफ्टीको नीति अप्नाउनुपर्छ भने चाहिँ धेरै चाहिँ अवश्य पनि सहयोग हुन्छ भन्ने मैले विश्वास लिएको छु। आज त हजुरले कति के चिज चाहिँ कन्ट्रिब्युट गर्नु? आज कन्स्ट्रक्सनमा चाहिने प्रायः छ सबै कुराहरू मैले आज जस डोनेट गरेको छु। सोही सामग्री सहित एनआरएनएको टी सर्ट, ज्याकेट अध्यक्ष घले सल्लाहकार गुरुङ लगायतले सम्पूर्ण स्वयंसेवक इन्जिनियरहरूलाई प्रदान गरियो। गैर आवासीय नेपाली संघले निर्माण गरिरहेको लापराक नमुना बस्तीको लागि अन्तर्राष्ट्रिय रूपमा स्वयंसेवकका लागि गरिएको आह्वान अन्तर्गत सिभिल इनिसिएटिभ आइएसटी मार्फत नेपालका कार्यकारी निर्देशक, थाइल्यान्ड एएनआरएनका अध्यक्ष खगेन्द्र राज ढकालको नेतृत्वमा युरोप लगायत 25 देशबाट सिभिल इन्जिनियरहरू उपलब्ध गराएको हो। स्वयंसेवकहरूलाई खान र बस्नको व्यवस्था पनि एएनआरएनएले गर्नेछ। स्वयंसेवक टोली 15 नै सडक मार्ग हुँदै लापराक पुगेका छन्। स्वयंसेवक टोलीलाई लापराकमा आइसिसी सदस्य जमुना गुरुङले स्वागत गरेकी थिइन्। उनी स्वयंसेवक व्यवस्थापनका लागि गत हप्तादेखि नै लापराकमै छिन्। स्वयंसेवकहरू 1 बस्नेछन्। यो भयो अन्तर्राष्ट्रिय स्वयंसेवकहरूको याकानेटीदेखि लापराकसम्मको यात्रा। उनीहरू 1 लापराकमा बसेर काम गर्नेछन् हाम्रो नमुना बस्ती पुरा गर्नको लागि। यतिखेर एउटा कुरा फेरि पनि भन्न मन लाग्यो, लापराक यस्तो ठाउँ हो, पुग्नु पनि ठुलो कुरो, पुगेर त्यहाँ टिक्नु अझ ठुलो कुरो हो। कोही त्यहाँ बस्न मान्दैनन् जति मानिरहेका छन्, साँच्चीकै उनीहरूलाई सल्युट गर्नुपर्छ, किनकि लापराक न वरपर कुनै बस्ती छ न कुनै मनोरञ्जनको स्थान नै छ। बिहान बेलुका काम गर्यो, राति चिसो टेन्ट, न खाना भने जस्तो न साथीभाइ नै भने जस्तो, तैपनि जो खटिरहनु भएको छ उहाँहरूप्रति हामी गएर बसे नेपालीहरू साँच्चीकै नतमस्तक हुनुपर्छ, किनकि यो ठाउँ कुनै सहज ठाउँ छैन, अति नै विकट हिमाली भेग, मौसमको त के कुरा गर्नु, अति नै छ। नेपालको सरकार अथवा राजनैतिक पार्टीहरूको भाषा भन्दा पनि छिटो छिटो परिवर्तन हुने। यस विषयमा फेरि पनि अर्को रिपोर्ट देखाउनेछौँ, तर यतिखेरलाई पालो भएको छ एउटा ब्रेकको। यो ब्रेक पछि यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी अहिले पनि केन्द्रित छौँ यही गैरावासी नेपालीहरूको गतिविधिमा। अब एउटा रिपोर्ट, एनआरएनएका केन्द्रीय उपाध्यक्ष भवन भट्टले लापराकमा निर्माण भइरहेको नमुना बस्तीको लागि बालुवा बोक्ने विषयमा आउनुहोस्। यहाँहरू पनि उहाँले कसरी बोक्नुहुन्छ, आफै बोक्नुहुन्छ या उहाँको लागि अरू कसैले बोकिदिन्छ बालुवा, यो रिपोर्ट हेरौँ। यो रिपोर्टलाई तयार पारेकी छिन् हाम्रो सहकर्मी मित्र अर्चना शर्माले। गैर आवासीय नेपाली संघका केन्द्रीय उपाध्यक्ष भवन भट्ट एनआरएनए अभियानका एकजना युवा अभियन्ता हुन्। उनी जापानमा बसोबास र व्यवसाय मात्र गर्दैनन्, उनको जापानमा करिब 290 रेस्टुरेन्ट सञ्चालनमा छ। उनको कम्पनी टिभीआई ग्रुप फुड एन्ड बेभरेजमा जापानको टप 10 पर्दछ। उनी नेपालमा लगानी गर्ने एनआरएनहरूमध्ये टप 5 पर्दछन्। वार्षिक 50 करोडभन्दा बढी राजस्व उनको कम्पनीले तिर्ने गर्दछ नेपालमा। उनको नेपालमा स्टार गोल्ड बियर, धुलिखेल रिसोर्ट, कारोबार दैनिक पत्रिका, बिबी होलिडेज लगायत विभिन्न क्षेत्रमा लगानी रहेको छ। उनी व्यवसाय सँगसँगै सामाजिक कार्यमा पनि सक्रिय छन् बिबी ट्रस्टको नामबाट। उनी पूर्व उद्योग मन्त्री यदुप्रसाद भट्टका माहिला छोरा हुन्।
हाल गैर आवासीय नेपाली संघले निर्माण गरिरहेको नमुना बस्ती गोर्खा जिल्लाको लाप्राक गुप्सी पाखा पनि उनकै बाबाको निर्वाचन क्षेत्रभित्र पर्दछ। सानैदेखि व्यावसायिक र सामाजिक स्वभावका भवन भट्टले जापानमा रेस्टुरेन्टको फाँडा माझेर सुरुवात गरेका हुन्। व्यवसाय सामाजिक गतिविधिका साथ साथीभाइहरूसँग अति नै नजिक हुने स्वभावका उनी काम र मनोरञ्जनलाई उत्तिकै महत्त्व दिन्छन्। युवा एनआरहरूमा निकै लोकप्रिय रहेका भवन भट्ट साथीभाइले भनेको कुरा नाइ भन्न सक्दैनन् र उनी त्यसैमा रमाउँछन्। गैरावासीय नेपाली संघले भूकम्प पीडितका लागि 1000 घर बनाउने कुरा यिनैले प्रस्ताव गरेका हुन्, जसलाई अध्यक्ष घलेले मात्र होइन सम्पूर्ण एनआरएनहरूले यसलाई एनआरएनको महत्त्वाकांक्षी परियोजनाको रूपमा लियो। आज त्यसै अन्तर्गत लाप्राकमा 573 घर सहितको सुविधा सम्पन्न नमुना बस्ती निर्माण भइरहेको छ, जसको नेतृत्व अध्यक्ष घले आइसिसी सदस्य जमुना गुरुङले लिइरहेका छन्। अध्यक्ष घले दम्पति आजकल अधिकांश समय लाप्राकमै बिताउँछन्। यसै परियोजनाका लागि महत्त्वपूर्ण र कष्टकर रहेको ढुवानीमा सहयोग पुर्याउने उद्देश्यले परियोजनाको अन्त्य नहुन्जेलसम्म रहने गरी भवन भट्ट नाम रहेको ट्र्याक्टर उपलब्ध गराएका छन्। सोको हस्तान्तरण परियोजनाका नेतृत्वकर्ता अध्यक्ष घलेलाई लाप्राकमा आफै सडक मार्ग हुँदै पुगी हस्तान्तरण गरे। उनले लाप्राकमा रहँदा 25 देशबाट आएका स्वयंसेवक, नेपाली सेना लगायत एनआरएनए टोली सँगसँगै स्वयंसेवक कार्यमा पनि सक्रिय रहे। परियोजनाकै सुरुवातमा पनि 2 स्वयंसेवक परियोजना सम्पन्न नहुन्जेलका लागि प्रायोजन गरेका थिए। अध्यक्ष घले दम्पतिको लाप्राकपतिको लगन मेहनतका हरेक पाइलामा साथ दिनेहरूमा भवन भट्ट पनि एक पर्दछन्। त्यस्तै अमेरिका संयोजक स्वनाम लामा, आइसिसी सल्लाहकार त्रिलोक गुरु, परियोजनाका सदस्य श्याम तामाङ अग्रपङ्क्तिमा पर्दछन्। म आज लाप्राक पुगेर आएँ। हाम्रो बस्तीको निर्माण कार्य तमादम सुरु भइरहेको छ। त्यहाँ अन्तर्राष्ट्रिय 24 राष्ट्रका 41 भलन्टियर साथीहरू पनि त्यहाँ आइपुग्नु भएको छ। उहाँहरू चाहिँ टेक्निकल पर्सनहरू हुनुहुन्छ, जसलाई चाहिँ कोर्डिनेसन गर्नुभएको थाईको एनआरएन प्रेसिडेन्ट हाम्रो खगेन्द्रजीले गर्नुभएको थियो। र त्यहाँ अत्यन्तै त्यहाँ आर्मीले पनि हामीलाई धेरै राम्रो सहयोग गरिरहेको छ र यसलाई द्रुत रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण संसारभर बसेका हाम्रा एनआरएन साथीहरूको हेल्पिङ ह्यान्ड्सहरूको चाहिँ जरुरी भएको छ। अब यसमा मैले पनि आफ्नो तर्फबाट चाहिँ सक्ने सहयोगहरू म नभएको अवस्थामा पनि त्यहाँ मेरो चाहिँ रिप्रेजेन्ट गर्ने 2 त्यसैको लागि सहयोग गर्ने सहयोगीहरूलाई मैले राखेर आएको छु। र हिजो भर्खरैदेखि नै सुरु अब एउटा ट्र्याक्टरबाट चाहिँ हामीले चाहिँ बालुवा बोक्न, किनभने त्यहाँ बालुवा एकदमै प्रेसियस रहेको र सकेसम्म सबै साथीहरूले बालुवा सक्नेले बालुवा, ढुङ्गा सक्नेले ढुङ्गा, सिमेन्ट सक्नेले सिमेन्ट त्यहाँ उपलब्ध गराउनु भएको खण्डमा त्यहाँकामा काम पनि अझै द्रुत रूपमा बढ्ने र हाम्रो अधिवेशनसम्म हामीले लक्ष्य राखेका घरहरू हामीले चाहिँ वितरण गर्न सक्ने त्यो अवस्था रहेको छ। त्यसैले म सम्पूर्ण संसारभर बसेका एनआरएन साथीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु। उपाध्यक्ष भवन भट्ट एनआरएनको अर्को महत्त्वाकांक्षी परियोजनाका संयोजक पनि हुन्। नेपालमा पर्यटक भित्राउने मुख्य लक्ष्य रहेको यस कमिटीले नमस्ते अभियान लगायत विभिन्न गतिविधि नेपाल र नेपाल बाहिर गरिरहेका छन्। यसै हप्ता मात्रै पनि उनले नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको सरसफाई गर्ने कार्यक्रम अन्तर्गत एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। अतिथि देवो भव अन्तर्गत यस सम्झौता पत्रमा अभियानका तर्फबाट एनआरएनएका उपाध्यक्ष भवन भट्ट र विमानस्थलका पदाधिकारी बीच हस्ताक्षर भएको हो। यही जुन 29 तारिकबाट विमानस्थल सरसफाई गर्ने कार्यको थालनी गरिनेछ। यो भयो लाप्राकमा निर्माण भइरहेको नमुना बस्तीको लागि भवन भट्टले बालुवा बोक्ने विषयमा। अब त यहाँलाई थाहा नै भयो उनको लागि कसले बालुवा बोकिरहेको छ। अब कुराकानी गरौँ युरोपको एउटा महत्त्वपूर्ण देश इटली। इटलीमा आफ्नो कर्मक्षेत्र बनाउँदै व्यवसाय गर्दै आएका र इटली एनआरएनएका अध्यक्ष छत्र कुमार श्रेष्ठले आफू जन्मिएको मात्र होइन आफूले पहिलो पटक अक्षर चिनेको विद्यालयलाई गरेको सहयोगको बारेमा यो रिपोर्ट पनि तयार पारेकी छिन् सहकर्मी मित्र अर्चना शर्माले नै। रहर बाध्यता वा अवसरको खोजीमा परदेशिनुको कारण हरेक परदेशीमा फरक फरक होला। मुख्य उद्देश्य प्राप्ति नै हो। कोही कसैले सोचेभन्दा बढी धेरै प्राप्त गर्ला, कसैको सङ्घर्षमै बित्ला, कोही कालान्तरसम्म हराउलान्, कोही सक्रिय भइरहलान्। आफू सफल भएपछि हरेक नेपालीको मनमा आफ्नो देश, आफ्नो जन्मथलो, खेले हुर्केको गाउँ, पढ्न लेख्न सिकेका विद्यालय
वा आफूले पालापनमा ढोकेका मन्दिरहरू हरेकलाई केही न केही गर्ने इच्छा हुन्छ नै। कसैले सक्लान् कसैले चाहना हुँदाहुँदै पनि नसक्लान्। यहाँ यस्तै 20 वर्षदेखि इटलीलाई कर्मथलो बनाइरहेका यसै स्याङ्जा जिल्ला अर्जुन चौपारीमा जन्मेका छत्रकुमार श्रेष्ठले आफूले अक्षर चिनेको विद्यालयका लागि 3,00,000 रुपियाँ बराबरको ल्यापटप प्रिन्टर दराज र 1,10,000 नगद पनि सहयोग उपलब्ध गराएका छन्। उनी बताउँछन् यो उनको सुरुवात मात्र हो, अझ धेरै गर्नु छ। जन्मेको पनि मेरो यही ठाउँ भयो होइन। म 1 र 2 म 5 यहाँ मैले पढेँ र मैले यो स्कुलमा पढ्न नपाएर बहुत दुःख पाएर म यो यहाँबाट 2 घन्टा पर 4 खुट्टे भन्ने ठाउँमा जान मलाई पढ्न पर्थ्यो र मलाई अलिक खुसी लागेको छ। यहाँ चाहिँ एउटा माध्यमिक अनि नभएर यहाँ क्याम्पस पनि आइरहेको रहेछ र उहाँहरूले यो क्याम्पसलाई पनि सहयोग गर्ने कुराहरू राख्नुभएको छ होइन। म यो ठाउँलाई म कहिले म बिर्सिन सक्दिनँ उयो भने मैले तपाईँ सुत्दाखेरि पनि म सपना पनि म अरुण चौबारीको देख्छु होइन। तर घर त मेरो स्याङ्जा पनि छ तर मेरो बुटोल पनि छ तर म जन्मेको ठाउँ यहाँ भएको भएर म यसलाई कहिले पनि बिर्सिन सकिनँ। म कुनै दिन र कुनै समय म आउँछु भन्ने मेरो एउटा थियो तर यस्तो भव्य हुन्छ भन्ने मैले सोचेको थिइनँ। म यो अरुण चौबारीवासीलाई म एकदमै धन्यवाद। त्यस्तै उनीसँगै जर्मनीबाट आएका जर्मनका एनआरएन टङ्क लम्सालले पनि विद्यालयका लागि नगद 20,000 सहयोग गरे। उनलाई स्कुलका विद्यार्थीहरू र स्कुल देखेर त्यो सहयोग गर्न मन लागेको बताए। विशेष त उहाँको क्षेत्रकुमार श्रेष्ठजीको उहाँको जन्मस्थान र स्कुल भएको कारणले उहाँको लागि यहाँ यो कार्यक्रम सबै आयोजन गर्न चाहिँ संयोजन गरेँ र यहाँ आएपछि अब म पनि यही भेकको यही जिल्लावासी हुँ अनि त्यसपछि मैले त्यहाँ अन द स्पोट मैले पनि थोरै थप सहयोग गरेर जान्छु भन्ने हिसाबले मैले बोलेको हुँ। यसै गरी यस सामग्री हस्तान्तरण कार्यक्रमका संयोजक स्थानीय राजनीतिज्ञ देवी प्रसाद अरियाल। नेपाल अत्यन्तै अभावै अभावले पिल्सिएको देश हो। त्यसमा पनि हाम्रो यो दुर्गम गाउँ नै भनिन्छ। हामीले अर्जुन चौपारीलाई यहाँको अवस्था देख्दा केही गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा पहिलेदेखि जागेको थियो र मैले साथीहरूलाई चाहिँ यसमा खोजिरहेको थिएँ, यस्तो किसिमको साथीहरू खोजिरहेको थिएँ मौकाले। अहिले यो 3-4 दिनभित्रमा यो केही सहयोग भए पनि गर्न पाइयो। अब यसलाई यहाँ क्याम्पस भवन बनाउने यो बिल्डिङहरूको हालत यो छ, यहाँ सुरु भइराखेको छ होइन। क्याम्पसदेखि लिएर स्कुलको चाहिँ लजिस्टिक सामानहरू कुनै पनि सामानहरू पूर्ण रूपमा छैन। तसर्थ केही चिजहरू मात्र भए पनि सुरुवात गरौँ भनेर अहिले सामान्य कम्प्युटरहरू चाहिँ यो प्रदान भइदिएकोमा अत्यन्त खुसी छ। त्यस्तै अर्का सामग्री लगायतका संयोजक चन्द्र भट्ट। आर्थिक वृद्धि दर एजुकेसन भनेको तल्लो स्तरमा पुग्नुपर्छ। हामीले त्यसको लागि ब्यालेन्स गर्ने भनेको हुनेले नहुनेलाई दिने, नहुनेलाई प्रगति गर्न लगाउने अथवा सहयोग गर्ने। यो संसारभरि जति पनि नेपाली साथीहरू हुनुहुन्छ हुनेले नहुनेलाई दिने बित्तिकै हाम्रो आर्थिक वृद्धि दर र एजुकेसनको लेभल हाई हुन्छ, यसको लागि नै हामीले प्रयास गरेका हुन्। त्यसै गरी विद्यालयका प्रधानाध्यापक बताउँछन् हामीलाई आज प्राप्त भएको सामग्रीले धेरै मद्दत पुर्याउनेछ। हामी यस्तै सामग्रीको खोजी धेरै अगाडिदेखि गरिरहेका थियौँ तर किन्न भने सकेका थिएनौँ। यसले हामीलाई चाहिँ अतुलनीय योगदानै पुर्याएको छ भन्नुपर्छ मैले भन्दाखेरि, किनभने हामीले धेरै चाहना गर्दा गर्दै पनि यी सामग्रीहरू अफोर्ड गर्न सकिरहेका थिएनौँ। तसर्थमा यो योगदान के अरे शिक्षाको क्षेत्रमा हाम्रो लागि विशेष त यो क्याम्पस पञ्चकन्या बहुमुखी क्याम्पसको लागि कोसे ढुङ्गा साबित हुनेछ। सामग्री हस्तान्तरण कार्यक्रममा गाउँ पुगेका छत्रकुमार श्रेष्ठको टोलीलाई स्थानीय विद्यालय सञ्चालक समिति र प्रधान अध्यापक टोलीले लोकप्रिय पञ्चे बाजाले स्वागत गरेका थिए भने विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। अन्तमा छत्रकुमार श्रेष्ठले आफू पढेको यस विद्यालयलाई उच्च शिक्षाको लागि आवश्यक पर्ने सहयोग जुटाउनको लागि अझ बढी सक्रिय हुने बताए। श्रेष्ठ एनआरएन इटलीका अध्यक्ष हुन् भने उनी इटली र जर्मनीमा रेस्टुरेन्ट होटल व्यवसाय सञ्चालनमा सक्रिय छन्। त्यसै गरी उनले आफ्नै आमाको सम्झनामा बुटवल स्थित कृष्ण मन्दिरमा घण्टा प्रदान गरेका छन्। यसलाई अझ म निरन्तरता यहाँको बच्चा अझै शिक्षा पाउन् र अझै खेलकुदमा नै अगाडि जाउन् भन्ने म एउटा विचार राख्न चाहन्छु। पहिलो त यो भयो इटालीका अध्यक्ष छत्रकुमार श्रेष्ठको सहयोगको बारेमा। उनले आमाको सम्झनामा बुटवल स्थित कृष्ण मन्दिरमा घण्टा पनि प्रदान गरेका छन्। त्यसैले म पटक पटक यो गीतलाई सम्झन्छु। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, आखिर मन त मेरो नेपाली नै हो। यदि यो नहुँदो हो गैरावासी नेपालीहरू यसरी नेपालमा सक्रिय हुँदैनथे।
सुख सुविधा सम्पन्नता या सहजताले हेर्नु हो भने नेपाल भन्दा नेपाल बाहिर विशेष गरेर युरोप अमेरिका अस्ट्रेलिया जापान धेरै अगाडि छ। तर पनि त्यहाँका घरवासी नेपालीहरू नेपालको लागि केही गरौँ भनेर हरदम सोचिरहन्छन् जब आफू अलिकति सफल भइसकेपछि। सायद यही नै होला देशप्रतिको माया। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मेको ठाउँ र जन्म दिने आमा यो संसारमा अर्को कहाँ पाइएला र त्यो भन्दा अर्को ठुलो कसलाई पो होला र यस विषयमा हामी फेरि पनि कुराकानी गरौँला। तर यतिखेर फेरि पनि पालो भएको छ एउटा ब्रेकको। यो ब्रेक पछि यहाँहरूलाई फेरि पनि स्वागत छ। म यहाँहरूसँग छु राजेन्द्र भट्ट नेपाली। यहाँहरूलाई अवगत नै होला गत 200 वर्षदेखि बेलायतले भूगु गोर्खालीहरूमाथि गरेको भेदभावको विरुद्ध करिब 25 वर्षदेखि लडाइँ लडिरहेका छन् आफ्नो भूमिको अधिकार र सम्मान फिर्ता पाउनको लागि। तर विभिन्न भागमा विभाजित भइरहँदा आफ्नै आफ्नै किसिमले आन्दोलन गरिरहँदा भनेको जस्तो उपलब्धि हासिल भएको थियो। जब धेरैवटा सङ्गठन मिलेर एउटै सत्याग्रह सङ्घर्ष समिति बन्यो, आमरण अञ्चन भए, त्यसपछि न बेलायतको सरकारले चयनसँग बस्न पाएको छ न नेपालको सरकारले। सम्भवत यो 25 वर्षको आन्दोलनको क्रममा यो पहिलो पटक होला नेपाल सरकार यति गम्भीर भएको। परराष्ट्र मन्त्री कमल थापाबाट गम्भीरता सुरु भएको, पछिल्लो सरकारका परराष्ट्र मन्त्रीले पनि त्यत्तिकै निरन्तरता दिए, अबका परराष्ट्र मन्त्रीले पनि निरन्तरता दिने नै वचन दिएका छन्। करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, तर गोर्खालीहरू भने शान्तसँग बसिरहेका छैनन्। आउनुहोस् पोखरामा उनीहरूको जानकारी सभाबारे मैले तयार पारेको यो रिपोर्ट। गत 25 वर्षदेखि भेदभावको विरुद्ध विभिन्न संगठनको नाममा संगठित भई आन्दोलन गरिरहेका भूपु गोर्खाहरूको एउटै संयुक्त सङ्घर्ष समिति गठन भए पश्चात अर्कै मोड लिएको हो। भूपु गोर्खालीहरूको आन्दोलन करिब करिब अन्तिम चरणमा पुगिरहँदा कहिले कसैलाई नटेर्ने केशोको नेतृत्व परिवर्तन सँगसँगै एकता भएको छ। भूपु गोर्खाहरू नेपाल र बेलायतमा तीव्र रूपमा सक्रिय छन्। नेपाल सरकार र बेलायत सरकार बीचको वार्ताको प्रारम्भ भइसके पनि भूपु गोर्खाहरू ढुक्कसँग बसिरहेका छैनन्। दुवै देशको सरकार परिवर्तन सँगसँगै बेलायत र नेपालमा सक्रिय छन्। सरकारहरूलाई झकझकाउने मात्र होइन, नेपाल र बेलायतमा बसोबास गरिरहेका भूपु गोर्खा र तिनका सन्तानहरूलाई पनि जानकारी सभाहरू, सत्याग्रह समिति र गेसोको कार्यगत एकता सँगसँगै गत हप्ता पोखरामा एक जानकारी सभाको आयोजना गरियो। भूपु गोर्खा र तिनका सन्तानहरूको लागि उक्त सभामा नेपाल बेलायत बीचको वार्ता टोलीका प्राविधिक समितिका संयोजक मेजर युद्धबहादुर गुरुङले हालसम्मको प्रगतिबारे जानकारी दिए। उल्लेखनीय भूपुका नानीहरूको उपस्थितिमा सम्पन्न उक्त सभामा भूपुका नानीहरूकै विषयमा बढी चासो राखिएको थियो। त्यसै गरी गेसोका तर्फबाट आन्दोलनका एकजना अभियन्ता पुरञ्जन राईले विगतमा नेतृत्व गर्नेले हामी भूपुहरूलाई एक हुन नदिएको भन्दै गेसोका पूर्व अध्यक्ष पदमबहादुर गुरुङको आलोचना गरे। अब जस्तो सुकै भए पनि हाम्रो यो एकता, हाम्रो माग पुरा नहुन्जेल नटुट्ने बताए। आज हामी एउटै मञ्चमा सबै गोर्खाहरूको संस्थाहरूको कार्यक्रम भइरहेको छ। यहाँ यो चाहना धेरै अगाडिदेखिको हाम्रो चाहना थियो। हामी एकै ठाउँमा लडाइँ गरेका, एकै ठाउँबाट हामी भर्ती भएकाहरू हामी किन विभाजित भयौँ? यहाँभित्र धेरै प्रश्न रोक्न सक्दछ। किन हाम्रा मनहरू, हाम्रा भावनाहरू विभाजित भयो? कसले गर्यो विभाजित? यतापट्टि पनि म जान चाहन्न। मलाई लाग्छ त तत्कालीन समयमा हामीलाई लिड गर्ने लिडर्सहरूको यहाँ कमी कमजोरीहरू आउन सक्दछ, र त्यस कारणले लामो समयसम्म गोर्खाहरू एक ठाउँमा एउटै मात्रै तपाईँको चाहिँ गोर्खाको सङ्घ संस्था हुनुपर्नेमा हामी टुक्रा टुक्रा गरेर तपाईँको चाहिँ दर्जनौँ संस्थाहरू हामी चाहिँ तपाईँको चाहिँ डेभलप गरेर अगाडि बढ्यौँ, जसको कारणले गर्दाखेरि आज हामीले जति पाउनुपर्ने, जति हामीले जित्नु पर्ने त्यो प्राप्ति गर्न सकेनौँ। त्यस्तै सत्याग्रह समितिका केन्द्रीय संयोजक कृष्ण राईले गोर्खालीहरूको माग पुरा हुन अब धेरै समय पुर्नु नपर्ने बताए। हिजोको दिन र आजको दिन फरक भइसक्यो। हिजो केही हाम्रा नेताहरूको षड्यन्त्रले हामी गोर्खाहरू एक हुन सकेनौँ, आज हामी सबै भूपुहरू एक भइसक्यौँ। बेलायत र नेपाल सरकारको पनि वार्ता सुरु भइसकेको छ। हाम्रो यो सत्यको लडाईँ अब करिब करिब अन्त्यमा छ।
तर पनि हामी हिजोको जस्तै नेतालाई विश्वास गरेर हावाको कुरामा पनि ताली बजाएर बस्न भने नहुने बताए। यो कार्य एकता हिजो तपाईहरू गेसोको ले सत्य गरेकोलाई देख्दा अर्कोतिर मुन्डो फर्काउने अनि गेसोकोले सत्य गरेलाई देख्दा अर्कोतिर मुन्डो फर्काउने जुन थियो, म आज यसै मञ्चबाट हामी सबै छवटै संस्था एक भएको हुनाले गर्दाखेरि यो समाप्त भएको घोषणा गर्दछु। सर्वप्रथम अहिले 29 मार्चको बिहान मात्रै हामीले सबैले साइन गरेर हाम्रा प्रतिनिधि र ब्रिटिस सरकारका टोलीलाई हामीले बुझाउने काम गर्यौँ। त्यस दिनदेखि एमओडीले हामीलाई फुटाउन सक्दैन भनेर जुन हामीले घोषणा गर्यौँ, तर पनि हाम्रै मान्छेले हाम्रै अनुहारले फेरि यसलाई फुटाउन खोजिरहेको छ। तर यदि उहाँहरूले आचरण चाहिँ बदली गर्नुहुन्न भने हामी सबै मिलेर उहाँहरूलाई सदाको लागि पत्ता साफ गर्न पनि हामी तयारी छौँ। हाल पनि बेलायत र नेपालको नवनिर्वाचित सरकारहरूलाई भेटी जानकारीहरू दिइरहेको छ। यसका लागि समितिका केन्द्रीय संयोजक नेपालमा छन्। त्यस्तै उक्त सभामा केन्द्रीय सदस्य उदिम राई, गेसोका उपाध्यक्ष लगायत उपस्थित थिए भने पुष्पा खलेको नेतृत्वमा गोर्खा भुपु महिला समिति पनि गठन गरियो। यो भयो भुपु गोर्खाहरूको आन्दोलनको र प्रगतिका बारेमा। यहाँलाई अवगत नै छ, हामी नेपालीहरू जुट्नभन्दा टुट्न बढी जाँदछौँ। सानो सानो कुरामा पनि अलग अलग सङ्गठनहरू खोलेर आफ्नो गतिविधिहरू गर्छौँ। बेलायत जस्तो देश फुटाउ फुटाउ अनि राज गर भन्ने नीतिमा चलेको देशको अगाडि हाम्रो केही नलाग्नुको मुख्य कारण यही हो। तर अहिले लगभग सम्पूर्ण भूपु गोर्खाहरूका सङ्गठन एक भइसकेका छन्। गेसो पहिलो सङ्गठन हो, सबैभन्दा बलियो र पुरानो पनि थियो। तर पूर्व अध्यक्ष जसरी बहिर्गमन भए नयाँ नेतृत्व आयो, त्यसै गरी एकता र सहकार्यको वातावरण बन्यो र कार्यगत एकताको सम्झौता नै भयो। यो गोर्खाली आन्दोलनका लागि एउटा महत्त्वपूर्ण क्षण हो। हामी पनि चाहन्छौँ, सारा नेपाली चाहन्छन्, किनकि यो समस्या भनेको मात्र ब्रिटिस सेनामा जानेको होइन, यो हाम्रो राष्ट्रको हो, हाम्रो राष्ट्रको सम्मानको हो। किनकि हाम्रा देशका तत्कालीन प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन् भूपु गोर्खाहरूसँग बेलायतको लागि। यदि हाम्रा प्रधानमन्त्रीले हस्ताक्षर गरिसकेपछि पनि यदि यो हाम्रो राष्ट्रको विषय नभए के हुन सक्ला त? त्यतिखेर त्यति धेरै ताजा थिएन, तर अहिले करिब करिब 45 लाख बाहिर छौँ, 25 लाख त मिडल इस्टमा मात्र छन्। यदि यो हामीले जित्न सकेनौँ भने ती 45 लाख वा ती 25 लाखको लागि कसले लडिदिने अनि कसले जित्ने एउटा नजिर बन्छ। त्यसैले यो गोर्खा आन्दोलन तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। यति भन्दै आजको लागि यो कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। यतिखेर मलाई छाङ्कन गर्न सघाउनुहुने अर्चना शर्मा लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। जय नेपाल।